I see the light inside you, brighter than the skies. Hold on, just let us escape and fly away tonight. तो ब्रेक आनु भयो कि त्यति मात्रै भयो स्टेललाई छोडौँ लागि छोड्छौँ सो हेलो एन्ड नमस्ते गाइजहरू, सबैजना सन्चै हुनुहुन्छ होला है? म पनि एकदम फिट एन्ड फाइन छु अनि आज चाहिँ एकदम मौसम पनि गर्मी छ अनि हामी चाहिँ धेरै टाइमपछि वाटरफल जान लाग्छौँ। वाटरफल कहाँ हो भन्नुहुन्छ भने चाहिँ लुम्ले होइन, लुम्रे हो गाइजहरू। अनि त्यहाँबाट चाहिँ हामी क्यानोइङ पनि जान्छौँ। झर्न चाहिँ दामी छ, त्यहाँको वाटरफल चाहिँ कस्तो छ के छ भन्नु म देखाइहाल्छु। फर्स्टमा साथीलाई फोन हान्छु अनि साथीले के भन्दो रहेछ त गाइज, लेट्स सी। हेलो साथी, कता हो? खाना खायो? आज म त चल्दिनँ त लुम्लेतिर वाटरफल हेर्न। दामी छ, चल्दिउँ है। कतिखेर आउँदैन म? ल हुन्छ, ल त्यहीँ भेटौँ अब। After 25 minutes later. सो गाइजहरू, म ठ्याक्क साथीकोमा आइसकेँ। अब साथी के गर्दैछ हेर्दै, म त रेडी भइसक्यो होला सायद। मैले अघि रेडी हो भनेको के गरेँ, अब लास्ट घाम छ गाइजर। अब छिटो छिटो चलिदिनुपर्छ कि साथीको घर चाहिँ हिँड्ने हो। अब टक्क भइदिनु त के छ र के गर्दै रहेछ हेर्नु होइन साथी। ओइ ए बा, त्यति बेलादेखि उठ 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 भनेको यस्तो साइकोहरू छ के भने साथी। ओए ओए, पानी पानी होइन, उठ मलाई छिटो रेडी हो। कस्तो पानी हो र? ओए उठ कि जाउँ छिटो, बिल्कुल चुप, हिम्मत कैसे होइ त, उठ न, हिँड जाउँ, जाने होइन। हौडा रहेछ यार, जस्तो अघि मुल साढे आधी घन्टामा आइज भने अहिले रेडी हो, छिटो उठ जाउँ, जाम्नु होइन छिटो। पानी कहाँबाट दिँदैन मैले तिम्रो घरमा, हिँड छिटोलाई रेडी हो त, ल छिटो। यस्तो यो अहिलेसम्म उठेको रहेछ हेर्नु त गाइस, कति बज्यो अहिले थाहा छ? कति बज्यो अहिले थाहा छ तिमीलाई? 12 बज्न लागिसक्यो। ए हौडा रहेछ अरे तिमी त, थियो आधी घन्टामा आइज अरे, अनि अहिले यस्तो छ त, छिटो उठ ल। अब ऊ रेडी सेडी हुन्छ अनि त्यसपछि हामी निस्किन्छौँ है त गाइस। After 10 minutes later. यहाँ त हिँड्नै गाह्रो हुन्छ कि, यो बाटो त पानी पऱ्यो भने त, यो बाटो फेरि खनेको पनि डेन्जर टाइम भइसक्यो कि। त्यही भएर नेताहरू बनाइदिनुहोस् प्लिज तपाईँहरूलाई, नेक्स्ट टाइम चुनाव जित्नु छ भने। अस्ति त्यसै त्यो असार 15 धान रोपेको होइन नि जनताहरूले, साले चोरहरू, यति बाटो बनाइदिँदा के जान्छ भनेको, भ्रष्टाचार गर्ने बित्या हुन्छ, कहाँको पैसा कहाँ, कहाँको पैसा कहाँ गर्ने चोरहरूलाई, जनताहरूलाई गाह्रो भएको त कहाँ बुझ्छ जस्तो तिमीहरूले भनेको। साले चोरहरूले केही पनि गर्दैन, अलिअलि गर्न खोज्नेहरूले मुलाई गर्ने दिन खुट्टा तानेर यहाँ गरे त्यहाँ गरे यता उता भनेर। कति धेरै हो यार गाडीहरू पनि छ, तर यो बाटो चाहिँ जो सोपी हो है, पोखराको एउटा लाइक सान नै हो, हिन्जाको वे भनेपछि बाटो चाहिँ हल्का चाहिँ अलिअलि उनी छ, जस्ट अप्ठ्यारी टाइपको छ, सुस्त आउनुपर्छ। यस्तो के हो यो पहाड काटेर बनाए जस्तो छ कि बाटो चाहिँ, तर जे होस् यहीँ बस्नुपर्छ क्या जस्तो फिल भयो त गाइज, के हो पछि फर्किँदा उ गरौँ ल, हामी फर्स्टमा चाहिँ डेस्टिनेसनमै जाऊँ होइन। बाटो तर हल्का हल्का चाहिँ रफ छ गाइजहरू, यो पानीबाट भिजेर जानु रमाइलो हुन्छ नि गाइज, त्यो भएर भनेको सक्दैन नि। यहाँ पहिला आउँदा चाहिँ हल्का बाटो ओह्रालोमा चाहिँ
अलि कस्तो बनाएछ यार अहिले त के छ अहिले रहेन झन् यहाँ यहाँ हो कि अप्ठ्यारो बाटो भने क्या बनाएकै रहेन साथी भयो भने रमाइलो हुन्छ तर कस्तो भाइस मिल्ने साथी चाहियो के भाइस मिल्ने भयो भने त छुट्टै हुन्छ नि सक्दैनौ नि भाइस मिल्ने भयो भने त यस्तोमा फेरि हिँड्न चाहिँ मलाई हेब्बी रमाइलो फिल आउँछ अनि त्यही नै हो अनि बाप्स मलाई एउटा कुरा गर्नु मन थियो कि के भन न अस्ति ए अघि हामी उताबाट आउँदाखेरि एउटा दाइले चाहिँ दामी थियो कि त्यो केटी पनि अनि त्यो केटी स्कुटरमा आएको रहेछ स्कुटर चाहिँ उडाइदिएछ कि होइन त्यसको दिमाग भएमा त्यो केटी उडाइदिनु नि त्यस्तो राम्रो मान्छे होइन केटी उडाएको भयो भनेदेखि स्कुटर किन उडाइदिएको भने क्यासल लगा मेरो मजाक त्यतिको चाहिँ हुनुपर्छ बास गाई धेर त यो हरियाली अनि यो वातावरणमा ओहो यो हो नि त चलपल गाइजहरू थाम चाहिँ ओपी छ है ओपी नाइस स्विमिङ ओइ ओइ ए बा एक्सिडेन्ट भयो यार जाऊ त बाउस उठाइदियो जाऊ त उठाइदियो चाबी मार्नु पहिला ऊ त्यो ब्रेक हान्नु भयो क्या गिटीमा त्यो भएर स्ट्यान्ड लाउँदा छोडो मलाई हिँड्छु छोडो छोडो घाउ भयो होइन कि यहाँ आएपछि ब्रेक हान्नु भयो ठ्याक्क अनि त्योबाट घुम्यो कि चोट लाग्यो र पानी खानुहुन्छ त्यहाँ ब्रेक हान्नु भयो कि ठ्याक्क अनि टस पानी खाइर घी पिन्टी काटिन्छ मैले चाबी अफ गरेँ कि गरिनँ यार यहाँ आएर हान्नुभयो कि ब्रेक ठ्याक्क अनि गाइज ठ्या ठ्याक्क त्यहाँ गएर ब्रेक हान्नु भएछ कि दिदीहरूले अनि त्यो भएर ठ्याक्क एक्सिडेन्ट भएछ कि कहाँबाट आउनुभयो र यता जानु झर्दै हुन्छ जानु लाग्नु भयो त्यस्तोमा गएर ब्रेक हान्नुभएछ अनि म त उठाउनुहुन्छ होला जस्तो लागेको थियो झ्याप्पै लड्नु भयो कि कोल्टे कोल्टे भएको थियो स्कुटर त आउनुहुन्छ होला नि है स्टार्ट हुन्छ होला नि स्कुटर त तपाईँ कामिरहनु भएको छ उता हाल्नु होला है फेरि छोड्छु स्कुटर त के भयो हल्का त्यहाँ स्क्याच भएछ त्यति हो बाटो छैन क्या गाइस सो वी आर गोइङ टु क्यान विन गाइस ओए के बाटो ए ल बाटोले के हो यस्तो बाटो त एकजना त बाटो बिग्रेर रहेछ नि त गाइस
सो गाइजहरू हामी ठ्याक्क फाइनल डेस्टिनेसनमा आइपुगेको छौँ। मेरो साउन्ड चाहिँ सुनेको छैन होला, देख्न सक्नुहुन्छ झर्ना चाहिँ उत्ति छ, क्यानोन आइसक्यो हामी चाहिँ। अनि ए हाल उडाउँछ क्या यार, ए पानी नि पानी भएको छ यार मुखमा त, सक्छ त सक्दैन है केटा हो ए बाप सिप्लेलाई सक्दैन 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 ओ आऊ यस्तो छ क्या दामी ए के हो यो ए त सक्दैन सक्दैन कहाँ सक्छ त गाइजहरू। हालत यस्तो हुन्छ झर्ना यस्तो दामी छ यस्तो हावै हाल्यो हामी पानी नि पानी भएर मगाएर सबै त्यो के भन्छ पानीको उयो बस्दैको टिका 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 बसिदियो सब भिजिसकेको छ गाइजहरू यस्तो भएको छ हालत। साथी के छ एकदम गाह्रो छ अनि त्यस्तो अहिलेको टाइममा चाहिँ लाइक यो खोकाहरूले चाहिँ औडा हान्नुहुन्छ क्या त्यो भएर चाहिँ गाह्रो हुँदैछ झर्ना देख्न सक्नुहुन्छ ओप्पी छैन त गाइज सो केटा अहिलेको आउने टाइम चाहिँ होइन यो यताउता चाहिँ जोस् एकदम विचार गरेर आउनु होला होइन लाइक अहिलेको चाहिँ एकदमै के पानी ठुलो रहेछ देख्न सक्नुहुन्छ यत्रो पानी छ अनि माथिबाट झरेको अनि कहाँबाट हुन्छ त यार मान्छेहरू जोस् गइरहेछ जाने चाहिँ त्यहाँ हो त्यहाँ गएर फोटोसोटो यताउता सबहरू खिच्दाखेरि चाहिँ सब भिजाइन्छ कि मोबाइल सोबाइल पनि अनि एकदम फोटोहरू पनि त्यस्तो खासै राम्रो चाहिँ आउँदैन किनभने मोबाइल सब पानी पसिसकेको हुन्छ क्यामेरामा त्यो भएर अनि गोब्रो सोब्रोको पनि काम भएन लिएर आएको जस्तो दामी पिस देखाइदिउँ भन्दा तर भएन गाइस हजुर ओप्पी छ कि थाम चाहिँ तर ओहो यो हो नि त गाई दोस्त हजुर फुलबारी जाने होला नि है फुलबारी जाने तर मलाई चाहिँ जरा आउला जस्तो फिल भयो यार तर यो फुलबारी जान त मन लाग्छ तर यो अलि डर लाग्दो टाइपको रहेछ कि फुल पनि हेर्नु गाई देखाइदियो कि उसले देखाउनु म खानु सो गाइजहरू हामी चाहिँ ठ्याक्क अहिले चाहिँ यो एउटा पुल छ दामी पुल छ नेचुरल टाइपको होइन पहिला त्यो गाउँ घर हुन टाइपको अनि हामी चाहिँ जान्छौँ हल्का अगाडिसम्म खोला चाहिँ यहीँ छुनै लाग्छ कि तर हेर्नु नि गाई यहाँ खोला पनि डेन्जर के त्यो के भन्छ तल आएर माथि निस्किएर जस्तो भएको छ फेरि यहाँबाट गयो भने त मऱ्यो यहाँ चान्सै छैन है तर यस्तो हो कि यहाँबाट अब ठ्याक्क खस्यो भने नि अब त्यहाँसम्म पुग्यो यहाँ ठ्याक्क झर्ना छ कि यहाँ त्यहाँबाट गयो भने बजायो कि निस्किनु चान्सै छैन कि बगाउँछ होला कि लेट्सी हामी कहाँसम्म जान्छौँ जिल्ला जाने बस्नु सक्ने जति जामै ए गाइजहरू के मुटु थर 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 भएर मेरो मोबाइल झर्ला यार मोबाइलै झर्ला यार ओए भएन त यहाँ हेर त यस्तो हलियो छ ए गाइजहरू यस्तोमा गयो भने त गएन भनेको ए नजाम यार भयो है यस्तो छ माथि यस्तो छ अनि त्यसरी सिधा हेर्नु भयो नि ल तल हेर्नु है ल चान्सै छैन कि बाँच्ने त ए काठ यो के बाँस पनि मकि जस्तो लाग्छ यार हेर त यस्तो मकि जस्तो छ फर्किङ जाम गाह्रो भयो जाम हिँड बाप्स हे ओ पड्कियो ए पड्कि हिँड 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 के छिटो यहाँ हेर यहाँ हेर यस्तो छ कि यस्तोमा जान्न यार ओ हिँड नि तिमी झन् दुईजना झन् गाह्रो हुन्छ हामी ठ्याक्क हिमजामा आइपुग्यो अनि पानी पर्न लागिसक्यो गाइज सो त्यही भएर हल्का फास्ट जानुपर्ने हुन्छ अनि जस आजको राइड चाहिँ वाइल्ड वाइल्ड छ्याल रमाइलो रमाइलो पनि भयो पिल्ला पनि भयो सब कुरा भयो केटा हौ दिस इज हेम जा हामी चाहिँ ठ्याक्क मिलनचोकबाट हल्का अगाडि छौँ अनि यहाँ चाहिँ स्पिड चलाउने हल्का कस्तो डर चाहिँ लाउँछ क्या है ठ्याक्कको केही क्रस भइदियो भने त चान्स छैन नि बाँच्ने ल मामा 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 ला सरी मामा स्पिड चेकिङ रहेछ भनेको मैले त म फसेँ भनेको बाप्स कसम फसेँ भनेको यार
स्पिड चेकिङ रहेछ भनेर के अब यहाँभन्दा अगाडिको बाटो चाहिँ म भयो देखाउन यार एकदम त्यो टाउकोमा यहाँ ब्लड तात्छ कि त्यो बाटो देख्दा अनि त्यहाँ आफूले दुःख गरेको देख्दाखेरि सो त्यही हो गाइजहरू ओभरअली भन्नुपर्दा आजको राइड चाहिँ ओपी बवाल भयो अनि त्यही हो माया गरिदिनु सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु भिडियो मनपर्छ भने यसो कमेन्ट पनि छोडिदिनु अनि त्यही हो त्यति भन्दै आजको लागि यो ब्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु नमस्ते टाटा बाई बाई जय नेपाल सी यू नेक्स्ट ब्लग राइज